चलचित्रको नाम जप्ता जप्तै अस्ताएका श्रीकृष्ण श्रेष्ठ। एउटा मान्छे जो निरन्तर हिँड्ने कोसिस गर्छ, यात्रामा ठेस लागेर लडे पनि उठ्ने हिम्मत गर्छ, ऊ गन्तव्यमा पुग्छ। यसरी नै जोश र जागरका साथ नथाकी हिँडिरहेका यात्री थिए नायक श्रीकृष्ण श्रेष्ठ। रमाइलो गरिरहनु पर्ने, सबैसँग हाँसेरै बोल्ने, कसैप्रति पनि गुनासो बोकेर नहिँड्ने श्रीकृष्णलाई घर परिवार र साथीहरूले श्री भनेर छोटकरीमै बोलाउने गर्थे। यसरी श्री सबैका प्यारा थिए। श्रीको अर्थ हुन्छ कान्ति, छटा, दीप्ति, विद्या, बुद्धि, धन सम्पत्ति आदिका शक्तिबाट झल्कने तेज, सौन्दर्य, लक्ष्मी, शोभा, कविताको छन्द, नामका अगाडि लेखिने आदरवाचक शब्द आदि। श्री जस्तो नाम भएका व्यक्ति थिए, उनको नाम र कामले सार्थकता पाएको थियो। उनीसँग के थिएन? नाम थियो, काम थियो, धन सम्पत्ति थियो, इमान्दारिता थियो, तर यी सबै हुँदा हुँदै पनि उनको जीवन भने 47 वर्षको मात्रै थियो। श्रीकृष्ण श्रेष्ठ नेपाली चलचित्र उद्योगका त्यस्ता नायक थिए जसले अभिनय गरेका चलचित्र सर्वाधिक सफल भए। नेपाली चलचित्र उद्योगमै अभिनय गर्ने कलाकारहरूले अभिनय गरेका सफल चलचित्रलाई प्रतिशतमा देखाउने हो भने सबैभन्दा धेरै प्रतिशत सफल चलचित्र दिने अभिनेता हुन् श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठले यति सफल चलचित्र दिनुमा उनको लगाव, मेहनत र संघर्षका थुप्रै किस्साहरू छन् जुन यो सामग्रीमा हामी बताउने छौं। त्यसैले यो सामग्रीलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई श्रीकृष्ण श्रेष्ठका चलचित्रहरूमध्ये सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। श्रीकृष्ण श्रेष्ठको जन्म विक्रम सम्वत 2024 साल पुस 14 गते भएको हो। उनी सिन्धुपाल्चोक जिल्लाको घुमथाङ भन्ने ठाउँमा जन्मिएका हुन्। उनका बुबाको नाम राधा कृष्ण श्रेष्ठ र आमाको नाम जगत कुमारी श्रेष्ठ हो। उनका जम्मा 6 भाइ दाजुभाइ हुन् र उनी सबैभन्दा कान्छा भाइ हुन्। संयुक्त परिवारमा रहेका श्रीकृष्णले 21 वर्षको उमेरमा पहिलो पटक चलचित्रमा आफ्नो पाइला राखेका थिए। विक्रम सम्वत 2045 सालमा बनेको चलचित्र भुमरीमा सानो भूमिकामा अभिनय गर्दै नेपाली चलचित्रमा पदार्पण गरेका उनले दोस्रो चलचित्र कसममा सहनायकको भूमिकामा अभिनय गर्ने मौका पाए। अर्को चलचित्र पुकारमा पनि उनले सहनायककै रूपमा रहेर काम गरे। विक्रम सम्वत 2049 सालमा बनेको चलचित्र नातामा भने उनले नायकका रूपमा काम गर्ने अवसर पाए। नाता चलचित्रले उनको र उनका दर्शकहरू बीचको नातालाई प्रगाढ बनाउन मद्दत गर्यो। नाता चलचित्रलाई विश्व बस्नेतले निर्देशन गरेका थिए। पहिलोपल्ट मुख्य नायक भएर अभिनय गरेको चलचित्र नाताले दर्शकसँग जोडिदिएको उनको सम्बन्ध फेरि कहिल्यै कमजोर भएन, कहिल्यै टुङ्गिएन, बरु टुङ्गियो त श्रीकृष्णको जीवन यात्रा। श्रीकृष्ण श्रेष्ठले जति बेला चलचित्रमा पाइला राखे त्यति बेला न त कलाकारहरू प्रशस्त पाइन्थ्यो, न त कलाकारिताबाट जीवन चलाउन सकिन्छ नै भन्ने निश्चित थियो। त्यो बेला नेपाली कलाकार, निर्माता र निर्देशकहरू औँलामा गन्न सकिने थिए। त्यति बेला शिव श्रेष्ठ, भुवन केसी र राजेश हमालको दबदबा थियो। सरोज खनाल उदाउँदै थिए। त्यसो त चलचित्रका निर्माता, निर्देशक र कलाकार मात्रै होइन, नेपाली चलचित्रका दर्शक पनि एकदमै थोरै थिए। गाउँमा चलचित्र हल थिएनन्, सीमित सहरहरूमा मात्रै थिए। तिनै सीमित दर्शकहरूको भरमा नेपाली चलचित्र बनाउनु र चलाउनु पर्थ्यो। अर्को कुरा, श्रीकृष्ण श्रेष्ठले जति बेला चलचित्रमा पदार्पण गरे त्यति बेला केही नायकहरू त चलचित्रमा स्थापित थिए, तर नाच्न जान्ने नायकहरू थिएनन्। त्यस्तो बेलामा डान्स मास्टरका रूपमा चिनिने श्रीकृष्ण श्रेष्ठको अरूको भन्दा थप क्षमता भनेकै नृत्य कला राम्रो हुनु हो। दर्शकहरू श्रीकृष्ण श्रेष्ठको नृत्य कलामा विशेष आकर्षित भएका थिए। हरेक मानिसले सकेसम्म आफूलाई भावनात्मक र भौतिक रूपमै अरूभन्दा फरक र छुट्टै स्थापित गर्न चाहन्छ। हामी कतिपय मानिसहरूलाई उनीहरूको अनुहार नदेखि नै पनि चिन्न सक्छौं, किनकि मानिसहरूलाई चिन्नको लागि अनुहार बाहेक अरू पनि धेरै थोक हुन्छन्, जस्तै लवाई, हिँडाई, शारीरिक बनावट आदि। श्रीकृष्ण श्रेष्ठलाई चिन्न सजिलो थियो। उनको शिरमा पछाडि लर्किएको ठूलो मुठा टुप्पी उनको पहिचान थियो। उनले उक्त टुप्पी आफू बाँचिन्जेल पालिरहे। श्रीकृष्ण श्रेष्ठका साह्रै धेरै चलचित्रहरू छायाङ्कन गरेका शम्भु सापकोटाले भनेका छन्, मान्छे मरेर गएपछि सधैँ राम्रा मात्रै कुरा गरिन्छ, नराम्रा कुरा गरिँदैन भनेर आलोचना पनि हुन्छ। तर मैले भने श्रीकृष्णका कुनै पनि नराम्रा कुरा कहिल्यै पनि देखिन। श्रीकृष्ण श्रेष्ठ अरू नायकहरू भन्दा यस कारण पनि फरक थिए कि उनी आफूलाई नायक हुँ जस्तो नै गर्दैन थिए।
शम्भु सापकोटाका अनुसार अरू नायकहरू टिमका अरू सदस्यहरूसँग घनिष्ठता बढाउन नै चाहँदैनथिए, तर श्रीकृष्ण श्रेष्ठ भने आफू हिरो हुँ जस्तो नै नगरी टिमका सबै सदस्यहरूसँग बराबर रेला ठट्टा र रमाइलो गर्थे। श्रीकृष्ण श्रेष्ठ चलचित्रका लागि यति धेरै मेहनत गर्थे कि त्यसको उदाहरणको लागि ए मेरो हजुर चलचित्रको सुटिङको सानो किस्सा यहाँ उद्धृत गर्न उपयुक्त हुन्छ। ए मेरो हजुर चलचित्र विक्रम सम्वत 2057 सालमा छायाङ्कन भएको हो। चलचित्रमा नायिकाको भूमिकामा छिन् झरना थापा। उनले दृष्टिविहीन युवतीको भूमिकामा अभिनय गरेकी छिन्। उनको आँखाको उपचारको लागि पैसा कमाउनु पर्ने कथा छ। उक्त कथाको छायाङ्कनको लागि सम्पूर्ण टिम चितवनको एउटा इटा भट्टामा पुगेको थियो। नायकले इटा बोक्नुपर्ने भूमिकामा अभिनय गर्नुपर्ने थियो। इटा बोक्ने क्रममा 700-800 इटाको थुप्रो लड्यो। श्रीकृष्ण इटाको रासमा पुरिए। टिमले उनलाई हतार हतार उद्धार गरेर अस्पताल पुर्यायो। यसरी उनी चलचित्रको छायाङ्कनको क्रममा धेरै पटक घाइते भएका छन्, जसमध्ये चलचित्र ए मेरो हजुरकै छायाङ्कनमा गुण्डाहरूसँग लाप्पा खेल्नुपर्ने दृश्यको छायाङ्कन हुँदै थियो। मुक्का मुक्कीका क्रममा सन्तुलन नमिल्दा उनको खुट्टा नै भाँचियो। श्रीकृष्ण श्रेष्ठ अरू नायकहरूभन्दा फरक विशेषता भएका नायक थिए। उक्त कुरा उनीसँग चलचित्र निर्माणका क्रममा विभिन्न पाटाका प्राविधिकका रूपमा काम गरेकाहरूले बताएका छन्। उनी सबैभन्दा सजिला नायक थिए। उनलाई जति बेला तयार हुनु भनेको हुन्छ त्यति बेला उनी बिना आनाकानी तयारी भइसक्थे। छायाङ्कनका दौरानमा भोलिपल्टको कामका बारेमा अघिल्लो दिन बेलुकै निर्माता, निर्देशक, छायाङ्कार र अन्य प्राविधिकहरूसँग बसेर छलफल गर्थे। छायाङ्कनका दौरानमा सबैजनासँग हाँसी मजाक गर्दै काम गर्थे। उनको भनाइ नै थियो, टिमका सबैजनाले खुसी साथ गरेको कामको नतिजाले सधैँ खुसी नै दिन्छ। श्रीकृष्ण श्रेष्ठ जति बेला चलचित्रमा पदार्पण गरे त्यति बेला राम्रो नृत्य कौशल भएका नायकहरू नै नेपाली चलचित्र उद्योगमा थिएनन्। त्यो बेलामा नृत्यमा पारङ्गत नायकका रूपमा चलचित्र उद्योगमा प्रवेश गरेका थिए उनी। श्रीकृष्ण श्रेष्ठ आफू त राम्रो नृत्य गर्थे नै, तर उनीसँगै उनलाई कोरसको पनि नृत्य चित्त बुझ्नु पर्थ्यो। गीतको सिक्वेन्समा उनी विशेष ध्यान दिन्थे। कोरसको नृत्यको स्टेप, उनीहरूको पोसाकको तालमेल, यी सबै कुरामा उनलाई चित्त बुझ्नु पर्थ्यो। उनलाई चित्त नबुझी टेक नै लिँदैन थिए। श्रीकृष्ण श्रेष्ठले अभिनय गरेका दर्जनौं चलचित्रले नेपाली चलचित्रको बक्स अफिसमा धमाका मचाउन सफल भए। उनका थुप्रै सफल चलचित्रहरूले विभिन्न हलहरूमा 51 दिन र 100 दिन मनाउन सफल भए। सुख दुःख, नाता रगतको, ए मेरो हजुर, पाहुना, जीवन रेखा, आफ्नो घर आफ्नो मान्छे, बर पिपल, आफ्नो मान्छे, ट्रक ड्राइभर, नाता, पकेट मार, यो मायाले लौन सतायो, देवदूत, जाली रुमाल, हामी तीन भाइ, को आफ्नो को बिरानो, कहाँ भेटिएला, कोहिनूर आदि 3 दर्जन भन्दा धेरै चलचित्र सुपर डुपर हिट भए। नेपाली चलचित्र उद्योगमा 26 वर्ष लगातार उडान भरेका श्रीकृष्ण श्रेष्ठले 6 दर्जन भन्दा धेरै चलचित्रमा काम गरेका छन्। चलचित्रका निर्माता, निर्देशकहरू भन्ने गर्थे श्रीकृष्ण श्रेष्ठले अभिनय गरेका चलचित्रले असफल नै भए पनि लगानी डुबाउँदैनन्। त्यसैले प्राय निर्माताहरू आफ्नो चलचित्रमा उनलाई अभिनय गराउन चाहन्थे, तर उनी भने स्क्रिप्ट राम्रो नलागी काम नै गर्दैन थिए। स्क्रिप्ट राम्रो छ भने पनि, टिम राम्रो छैन भने पनि काम गर्दैन थिए। उनी नेपाली चलचित्रमा राजेश हमालकै बराबरका स्टारडम भएका नायक थिए। यही कारण पनि उनका अधिकांश चलचित्रहरू सफल भए। उनका असफल चलचित्रहरूमा भने आघात, दैव, पूर्णिमा, प्रेम युद्ध आदि हुन्। श्रीकृष्ण श्रेष्ठ राम्रा नायक त हुन् नै, तर उनको परिचय त्यतिमा मात्रै सीमित छैन। उनी एक सफल निर्माता पनि हुन्। उनले निर्माण गरेको कहाँ भेटिएला चलचित्रले उनलाई निर्मातामा सफल मात्रै बनाएन, अरू धेरै कुराको संयोग पनि जुराइदियो। कहाँ भेटिएला चलचित्रका लागि निर्देशक शिव रेग्मी नयाँ अनुहार राख्न चाहन्थे। त्यसैले उनीहरूले अडिसन खुलाएका थिए। उक्त चलचित्रका लागि नयाँ पुराना थुप्रै नायिकाहरूले अडिसन दिएका थिए। श्रीकृष्ण श्रेष्ठका नृत्यका गुरु हुन् वसन्त श्रेष्ठ। उनले श्रीकृष्ण श्रेष्ठसँग आफ्नै विद्यार्थी श्वेता खड्काका बारेमा सुनाएका थिए। श्वेता खड्का श्रीकृष्ण श्रेष्ठकी फ्यान रहेछिन्। पछि निर्देशक शहीद भएर उनको अडिसन लिइयो। अडिसनमा उनी छनौट भइन्। कहाँ भेटिएला चलचित्र सुपर डुपर भयो। श्रीकृष्ण र श्वेताले कोहिनूर चलचित्रमा पनि सहकार्य गरे। त्योसँगै उनीहरूले एक अर्कालाई जीवन साथी समेत बनाउने निधो गरे। उनीहरूले अभिभावक, आफन्त, शुभचिन्तकहरूको सल्लाहमा विक्रम सम्वत 2071 साल असार 23 गते लगनगाँठो कसे।
श्रीकृष्ण श्रेष्ठले आफ्नो लगानीमा बनाएको र आफ्नो जीवनकै अन्तिम चलचित्र कोहिनूरलाई आफ्नो ड्रिम प्रोजेक्टका रूपमा लिएका थिए। सम्पूर्ण शक्ति प्रयोग गरेर निर्माण गरेको चलचित्र कोहिनूर 2071 साल साउन 23 गते देशभरका हलहरूमा लाग्नेवाला थियो। श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का विवाह गरेर नयाँ दम्पति घुमघामका लागि भारतको पुणे गएका थिए। तर श्रीकृष्ण श्रेष्ठलाई भारत गएको केही दिनमै सुक्खा खोकीले सताउन थाल्यो। उनलाई भारतको नयाँ दिल्ली स्थित सर गंगालाल अस्पतालमा भर्ना गरियो। अस्पतालले उनलाई डीप निमोनिया भएको र सघन उपचारको आवश्यकता रहेको बतायो र उपचार थालियो। भारतमा उनको उपचार हुँदै थियो। विक्रम सम्वत 2071 साल साउन 23 गते देशभरका हलहरूमा कोहिनूर चलचित्र लाग्यो। उनले अस्पतालबाट आफूले चलचित्र प्रदर्शनमा आफ्ना शुभचिन्तकसँगै हुन नपाएकोमा दुःख व्यक्त गर्दै सन्देश पठाए। उनले आफू निको भएर चाँडै आउने कुरा समेत सन्देशमा भनेका थिए। तर उनको स्वास्थ्य झन बिग्रदै गयो। 2071 साल साउन 25 गते नेपाली चलचित्र उद्योगका महान कलाकार करोडौं दर्शकका ढुकढुकी श्रीकृष्ण श्रेष्ठको निधन भयो। उनको निधनमा पुरै देश रोयो। उनको शव नेपाल ल्याएपछि मन्त्रीदेखि उच्च ओहदाका कर्मचारी, साहित्यकार, लेखक, कलाकार, पत्रकार लगायत लाखौं शुभचिन्तकहरूको भिडले उनको शव यात्रा गर्यो। थोरै भाग्यमानीले मात्रै मृत्युमा यति ठूलो सम्मान पाउँछन्। त्यो सम्मान नायक श्रीकृष्ण श्रेष्ठले पाए। उनको अन्तिम चलचित्र कोहिनूरले नेपाली रजतपटको इतिहासमा सर्वाधिक व्यापार गर्न सफल भयो। उक्त चलचित्रले 14 करोड भन्दा धेरै कमाई गरेको थियो। नेपाली चलचित्र उद्योगका सफल नायक श्रीकृष्ण श्रेष्ठको आत्मालाई सधैँ शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नायक श्रीकृष्ण श्रेष्ठका बारेमा सविस्तार वर्णन गर्यौं। उनी कहाँ जन्मिए, उनी कलाकारिता क्षेत्रमा कसरी प्रवेश गरे। तपाईहरूले पक्कै पनि श्रीकृष्ण श्रेष्ठका चलचित्रहरू हेर्नु भएको छ। श्रीकृष्ण श्रेष्ठले अभिनय गरेका चलचित्रहरू मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। दर्शकवृन्द, तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै तल कमेन्टमा लेखिदिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला। त्यसो गर्दा कुनै पनि सामग्री हामीले अपलोड गर्ने बित्तिकै तपाईहरूसम्म आइपुग्नेछ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।